चाहिँ नि प्राकृतिक विपद भयो हैन अनि एउटा चाहिँ नि हामीले आफै सिर्जना गरेको विपद त धनगढीमा चाहिँ नि त्यस्तो एकदम विपदै नआउँदाखेरि पनि विपद जस्तो परिस्थितिको सिर्जना गर्नुपर्ने भनेको हाम्रो यहाँ डुबानै थियो के जसका कारणले प्राकृतिक खोलाहरू कुलाहरू प्राकृतिक बहावलाई र प्राकृतिक तालहरू त्यसलाई चाहिँ अतिक्रमण गर्ने र त्यसको बहावलाई अवरुद्ध गर्ने जुन काम भइरहेको थियो त्यसले गर्दाखेरि सामान्य बर्खामा पनि विपदको स्थिति आउने जुन अवस्था थियो त्यसलाई चाहिँ अन्त गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सबभन्दा सुरुमै असार एक गतेदेखि हामीले यो खोला नालामा अतिक्रमण गरेको झन्डै झन्डै 2.5-3 किलोमिटर हामीले सफा गऱ्यौँ त्यसमा परेका घरहरू पनि भत्कायौँ वालहरू भत्कायौँ जे जे संरचनाहरू खोलाको पानीको बहाव रोक्नलाई जुन जुन संरचनाहरू बनेको थिए ती बनेका संरचनाहरू भत्कायौँ त्यसको लगत्तै अब बर्खा सुरु भयो अनि जो त्यो 3-3.5 किलोमिटरको बिचमा जति पनि एरिया पर्छ यसपालि त्यो क्षेत्रमा डुबान भएन पानी जमेन किनभने सबै पानीहरू त्यो खोलाको बहावमा चाहिँ नि गइहाल्यो त्यसले चाहिँ नि प्राकृतिक बहावमा गयो त्यो त्यही कारण अझै हामीले त्यो काम 5 वर्ष निरन्तर रूपमा यो प्राकृतिक बहावलाई पूर्ववत अवस्थामा ल्याउन सक्ने प्रयास गर्ने भनेर नीति तथा कार्यक्रममा पनि पास गरेर त्यही अनुसार बजेट पनि विनियोजन गरेको अवस्था छ।